नमस्कार सबैमा, सधैँ नै आज पनि म उपस्थित भइसकेको छु। मेरो नाम सीए उमेश भट्टराई र आज हाम्रो विषयवस्तु रहेको छ बुक बिल्डिङ प्रोसेस, जुन चाहिँ भर्खरै नेप्सेले एउटा नयाँ निर्देशिका जारी गरेर बुक बिल्डिङ प्रोसेस अनुसार कसरी गर्ने भन्ने कुरा दिएको छ। उक्त बारेमा त्यो नियमावली पढ्दा पढ्दै म आफ्नो भ्यू पनि आफ्नो एनालाइसिस पनि राख्न जाँदैछु। तपाईँलाई त्यो एनालाइसिस कस्तो लाग्छ? यदि राम्रो लागेमा त्यो एनालाइसिसको बारेमा केही कुरा भन्न मन लागेमा कमेन्ट गर्नुहोला। यदि तपाईँ सहमत नहुनु भएमा पनि त्यसको बारेमा कमेन्ट गर्नुहोला र मेरो च्यानल सब्सक्राइब गर्नलाई सबैलाई अनुरोध पनि गर्दछु। शेयर र शेयर बजारसँग सम्बन्धित विषयवस्तुको उत्थान गर्ने क्रममा आज हामी बुक बिल्डिङ प्रोसेसको बारेमा जाँदैछौँ। के वास्तवमा यो के सर्वसाधारण लगानीकर्ताको लागि राम्रो विषयवस्तु हो त? यसले राम्रो गर्छ त? यी र यस्तै क्वेसनका एन्सरहरू पनि हामी आज पाउनेवाला छौँ। ल आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। हेर्नुहोस्, अब म तपाईँसँग स्क्रिन सेयर गर्न जाँदैछु। अब स्क्रिन सेयर गर्ने क्रममा सबैभन्दा पहिले मेरो स्क्रिनमा देखिएको छ 25 ग बुक बिल्डिङ विधिबाट सार्वजनिक निष्कासन गर्न सक्ने भन्ने चिज देखिएको छ। वास्तवमा यो धितोपत्र निष्कासन नियमावली भन्ने छ नेपालमा 2073। त्यो धितोपत्र निष्कासन नियमावलीको चाहिँ 2073 को एउटा अंश हो, एउटा सेक्सन मैले लिएर आएको छु र यसैसँग रिलेट भएर धितोपत्र निर्देशिका जारी भइसकेको छ। कसरी बुक बिल्डिङ प्रोसेस गर्ने भन्ने कुरा 2077 त्यसको सेवनले एउटा निर्देशिका बनाएर जारी गरिसकेको छ। यो दुइटै बारेमा हामी दुइटैलाई एनालाइसिस गरेर हामी यहाँ छलफल गर्न जाँदैछौँ। अब म सबभन्दा पहिले बुक बिल्डिङ विधिबाट सार्वजनिक निष्कासन गर्न सक्ने भनेर नियमावली 2073 को यो अंश पढ्न जाँदैछौँ। देहायका योग्यता पुगेका सङ्गठित संस्थाले बुक बिल्डिङ विधि मार्फत धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन गर्न सक्नेछन्। यसको मतलब आइपिओ मात्रै गर्न पाउनेछ। एफपिओ भनेर तपाईँहरूले हल्ला पनि सुन्नुभयो होला, एफपिओको लागि यो नियम होइन। प्रारम्भिक सार्वजनिक निष्कासन भनेको इनिसियल पब्लिक अफरिङ, भनेपछि आइपिओको लागि मात्रै यो नियम हो। पहिलो पोइन्ट, सङ्गठित संस्था विगत 3 आर्थिक वर्षदेखि लगातार खुद मुनाफामा सञ्चालन रहेको हुनुपर्नेछ। भनेको जसले सेयर इस्यु गर्ने हो त्यो चाहिँ 3 वर्षदेखि लगातार फाइदामा अथवा प्रोफिटमा सञ्चालन गरेको हुनुपर्नेछ। सङ्गठित संस्थाको साधारण सभाले बुक बिल्डिङ विधि मार्फत धितोपत्र जारी गर्ने निर्णय गरेको हुनुपर्नेछ, भनेपछि एजिएमबाट पारित गरेको हुनुपर्नेछ। र सङ्गठित संस्थाको प्रति सेयर नेट ओट प्रति सेयर चुक्ता पुँजीको कम्तीमा 150% रहेको हुनुपर्नेछ। भनेको मतलब सेयर क्यापिटल, हामी 100 रुपियाँको सेयर क्यापिटल हुन्छ नर्मल्ली, त्यो छ, त्यो चाहिँ 150 रुपियाँ बुक भ्यालु भएकोले मात्र यसरी जारी गर्न पाउनेछ। भनेपछि यो चाहिँ राम्रो ठुलो कम्पनीको लागि हो। सङ्गठित संस्थाले कम्तीमा औषध वा सोभन्दा माथिको क्रेडिट रेटिङ प्राप्त गरेको हुनुपर्नेछ। औषध क्रेडिट रेटिङ भन्दा चाहिँ माथिको, भनेपछि 3, 2, 1 प्राप्त गरेको हुनुपर्नेछ। औषध 3 लाई भन्छ, 3 कम्तीमा औषध वा त्योभन्दा माथि भनेको 3, 2, 1 यो प्राप्त गरेको हुनुपर्नेछ। उपनियम 1 बमोजिम योग्यता पुगेका सङ्गठित संस्थाले बुक बिल्डिङ विधि मार्फत धितोपत्र प्रारम्भिक सार्वजनिक निष्कासन गर्दा योग्य संस्थागत लगानीकर्ताबाट खरिद आशय मूल्य प्राप्त गर्नुपर्नेछ। हेर, यसमा अब इन्भल्भमेन्ट पार्टीहरू 3 हुन्छन्। एउटा त जो संस्था जसले सेयर इस्यु गर्नुपर्ने, यो त भइ नै हाल्यो। र अर्को हुन्छ इस्यु म्यानेजर, जसले इस्यु गरिदिन्छ, निष्कासनको काम गर्छ। नर्मली हामी यसलाई भनौँ क्यापिटल मार्केट भनौँ, नेपालमा क्यापिटल मार्केटहरूले यो काम गर्छन्। अब सेवनले जसलाई यो गर्ने अधिकार दिएको छ तिनीहरू भनौँ, त्यो हुन्छ। र उसको थ्रु चाहिँ कम्पनीहरूले संस्थागत लगानीकर्ता भनेको इन्स्टिट्युसनल इन्भेस्टर चाहिँ उनीहरूबाट चाहिँ आशय मूल्य अथवा एउटा रेन्ज निकाल्छ। त्यो रेन्ज निकालिसकेपछि अनि बढीमा कति एउटा रेन्ज राखेर बुक बिल्डिङ प्रोसेस थ्रु एउटा रेन्ज निकालेर अनि इस्यु कतिमा गर्ने भने बिड गराइन्छ। त्यो सबै चिज अहिले हामी हेर्दैछौँ। अब भने 3 पार्टी इन्भल्भ हुनु, एउटा त जो इस्यु गर्ने कम्पनी, अर्को बिचको इस्यु म्यानेजर अथवा निष्कासन जसले गर्छ अथवा अन्डर राइटर भनौँ अकाउन्टिङ भाषामा, र तेस्रो इन्स्टिट्युसनल इन्भेस्टर। इन्स्टिट्युसनल इन्भेस्टरको पनि यहाँ सहभागिता राम्रै रहन्छ। 3 पोइन्ट चाहिँ नर्मल इन्भेस्टरहरू जो पब्लिक इन्भेस्टर छन् उनीहरूको खुट्टा भाँच्ने काम गरिरहेको छ। पोइन्ट नम्बर 3 के भनिएको छ भन्दा, सङ्गठित संस्थाले उपनियम 2 बमोजिम प्राप्त भएको खरिद आशय मूल्यको आधारमा धितोपत्रको बिक्री मूल्य सीमा निर्धारण गरी योग्य संस्थागत लगानीकर्तालाई निष्कासित धितोपत्रको 40% र सर्वसाधारण लगानीकर्तालाई 60% धितोपत्र निष्कासन गर्नुपर्नेछ। अहिलेसम्मको के प्रोभिजन छ भन्दाखेरि, इन्स्टिट्युसनल बायरलाई जम्मा 5% एज अ होल पब्लिक इस्युको जम्मा 5% दिइरहेको थियो भने, अब यो लागू भएर यस मार्फत सेयर इस्यु गर्दै हुनुहुन्छ भने इन्स्टिट्युसनल बायरलाई 40% जाने भयो।
भनेपछि नर्मल जो पब्लिक बायर हुन्छन् जो पब्लिक इन्भेस्टरहरू हुन्छन् इन्डिभिजुअलहरू हुन्छन् उनीहरूको चाहिँ भाग खोसिएको छ 35% उनीहरूको भाग खोसेर कसलाई लगेर दिएछ इन्स्टिट्युसन बायरलाई लाने कुरा यहाँ गरिएको छ यसले नर्मल इन्भेस्टरलाई ठुलो घाटा पुग्ने देखिन्छ र जसलाई सेयर परिरहेछ सेयर कम पर्ने पक्का छ र अहिले हामी हेर्छौँ र नर्मल इन्भेस्टरलाई चाहिँ 50 कित्ता दिने भनेर हौवामा चाहिँ हो वास्तवमा सुरुमा तपाईँको सोर्सै घटेपछि 50 दिए पनि तपाईँको एज अ होल इन्भेस्टर लगानीकर्ताहरू जति छन् त्यो मध्ये धेरै थोरैलाई 50 पर्ने भनेपछि यसले चाहिँ के हुने हो भन्दा नर्मल लगानीकर्ता जो व्यक्तिहरू हुन्छन् उनीहरूको भाग खोसिएर कसलाई दिइँदैछ भाग इन्स्टिट्युसनल इन्भेस्टरलाई दिइँदैछ र पोइन्ट नम्बर 4 भन्दैछ सङ्गठित संस्थाले सङ्गठित संस्था भनेको चाहिँ जसले इस्यु गर्ने उपनियम 3 बमोजिम योग्य संस्थागत लगानीकर्तालाई निष्कासन गरेको धितो पत्र बजार सूचीकरण भएको मितिले 6 महिनासम्म बिक्री वा हस्तान्तरण गर्न सक्ने छैन जुन इन्स्टिट्युसन बाहिर छन् उनीहरूले 6 महिनासम्म बिक्री गर्न नपाउने भन्ने कुरा छ यसले खासै असर गर्दैन किन असर गर्दैन भन्दाखेरि 6 महिनासम्म राख्छन् नर्मल पब्लिकका सेयरहरू सस्तैमा उठाउन पनि सक्छन् हेर्नुहोस् र अहिले चाहिँ के थियो भन्दा 5% म्युचुअल फन्डहरूलाई जुन सेयर दिइन्थ्यो त्यो 5% पाएका म्युचुअल फन्डहरूले पाएको सेयरबाट चलखेल गरेर चाहिँ तपाईँको 700-800 पुर्याएर पब्लिकहरूले पनि त्यसको बेनिफिट लिइरहेको थिए अब यो चिजहरू चाहिँ अलिकति पब्लिकलाई चाहिँ गाह्रो हुने नियम मेरो एनालाइसिस मेरो पर्सनल भ्यू हो मेरो एनालाइसिस चाहिँ मलाई चाहिँ त्यसो लाग्छ पोइन्ट नम्बर 5 छ यस नियम बमोजिम बुक बिल्डिङ विधि मार्फत निष्कासन धितो पत्र खरिद गर्न योग्य संस्थागत लगानीकर्ताको रूपमा बोर्डबाट स्वीकृत प्राप्त गरेका त्यहाँका संस्थागत लगानीकर्ता सहभागी हुन सक्दैछन् तपाईँहरूको मनमा एउटा क्वेसन उठ्यो होला त्यसो भए संस्था दर्ता गरेर जाउँ न त भन्दाखेरि पाइन्छ संस्था दर्ता गरेर पाइन्छ को कसले पाउने रहेछ भन्दा सूचीकृत सङ्गठित संस्था भने नेप्सेमा लिस्टेड संस्थाहरू विशेष ऐनद्वारा स्थापित वित्तीय संस्था भनेको वाणिज्य ब्याङ्क भयो कृषि विकास ब्याङ्क भयो सामूहिक लगानी कोष व्यवस्थापक सामूहिक लगानी कोष योजना मर्चेन्ट ब्याङ्कर मान्यता प्राप्त अवकाश कोष र बोर्डले समय समय तोकेका अन्य कोष तथा कम्पनी संस्था भनेछ र बोर्डले अरू 2 यहाँ 6 छ अरू 2 चाहिँहरू थपेको छ यो कहाँ थप्या छ भन्दा 2077 निर्देशिकामा थप्या छ यो चाहिँ 2073 नियमावली हो धितो पत्र इस्यु कसरी गर्ने भन्ने नियमावली 2073 थियो र यो नियमावलीलाई टेकेर बोर्डले चाहिँ 2077 एउटा निर्देशिका जारी गरेर अब बुक बिल्डिङ प्रोसेस अनुसार जाने भन्ने कुरा गरेको छ आउनुहोस् हेरौँ उक्त निर्देशिकामा रहेको प्रोभिजनहरू के रहेको छ सबभन्दा पहिले बुक बिल्डिङ निर्देशिका 2077 रहेको छ प्रस्तावनामै राखिएको छ सङ्गठित संस्थाले धितो पत्रको प्रारम्भिक सार्वजनिक निष्कासन गर्दा धितो पत्रको निष्कासन मूल्य बजारले नै निर्धारण गर्न तथा मूल्य निर्धारण प्रक्रियालाई पारदर्शी र प्रतिस्पर्धी बनाउने व्यवस्था गर्न वाञ्छनीय भएकाले धितो पत्र सम्बन्धी N63 को अधिकार प्रयोग गरी धितो पत्र दर्ता तथा निष्कासन नियमावली 2073 को नियम 25 गको प्रयोजनको लागि नेपाल धितो पत्र बोर्डले यो निर्देशिका बनाएको छ अब संक्षिप्त नाम रहेको छ त्यसपछिबाट डेफिनेसनहरू रहेको छ र यसमा हामीले एन भनेर पढ्दा नियमावली भनेर पढ्दा चाहिँ हामीले कुन बुझ्नु पर्यो धितो पत्र दर्ता तथा निष्कासन नियमावली 2073 पढ्नु पर्यो अघि हामीले हेरेको थियौँ नियमको 25 ग भनेर अघि हामीले त्यही हेरेको थियौँ त्यसलाई टेकेर चाहिँ यो बनाएको त्यसलाई इम्प्लिमेन्ट गर्नलाई चाहिँ यो निर्देशिका जारी गरिएको हो तल जाउँ योग्य संस्थागत लगानीकर्ताको रूपमा काम गर्ने अघि हामीले 25 गमा 6 भेटेको थियौँ यहाँ 2 अरू थप्दैछ यहाँ 2 कुन कुन थप्दैछ भन्दा लेखेको छ नियमावलीको नियम 25 गको उपनियम 5 अतिरिक्त त्यहाँ त छँदैछन् त त्यसको अतिरिक्त चाहिँ धितो पत्र व्यापारी धितो पत्र लगानी गर्ने उद्देश्यले स्थापित कम्पनी भनेपछि धितो पत्र व्यापारी र धितो पत्र लगानी गर्ने इन्भेस्टमेन्ट कम्पनी भन्यो फोन नम्बरमा यसरी अरू 2 थपिएको छ र नेटवर्क चाहिँ कति हुनुपर्छ अरे 10 करोड भनेपछि ठुलै इन्भेस्टर 10 करोडको नेटवर्क भएको कम्पनी हुनु पर्यो भनेपछि एसेट्स चाहिँ लाइबिलिटी भन्दा बढी 10 करोडको हुनु पर्यो भन्दा क्यापिटल 10 करोड हुनु पर्यो भन्दा नर्मल आशा भन्ने पनि बुझिन्छ अथवा इक्विटी सेयर होल्डर्सको फन्ड चाहिँ 10 करोडको हुनु पर्यो भन्ने कुरा यहाँ गरेको छ जो पाए त्यही नहुने भयो तपाईँले 4 मिलेर खोल्नु भएको छ इन्भेस्टमेन्ट कम्पनी त्यो इन्भेस्टमेन्ट कम्पनीले यहाँ काम गर्न चाहिँ सक्दैन हेर्नु अब यो वास्तवमा भन्ने पनि यो नियमले मेरो एनालाइसिसमा पब्लिकलाई घाटा छ जो सेयर इस्यु गर्छ कम्पनी त्यसलाई फाइदा छ किन 100 रुपियाँमा सेयर बेचिरहेको अब राम्रो कम्पनीले धेरै पैसा लिने भयो र इन्स्टिट्युसन बायरलाई फाइदा छ इन्स्टिट्युसन बायरलाई कसरी फाइदा हुन्छ भन्दा उनीहरूले सेयर किनेर उनीहरूले बढी महँगोमा बेच्न पाउँछन् अहिलेसम्म उनीहरूको भागमा जम्मा 5% थियो कुनै पनि आइपिओमा 5% भाग लाग्थ्यो उनीहरूलाई भने अब बढेर कति पुग्दैछ 40% अब 4 जाउँ योग्य संस्थागत लगानीकर्ताको रूपमा कार्य गर्न स्वीकृतका लागि निवेदन दिनुपर्ने
अब कसैलाई संस्था तपाईले संस्था खोल्नु भएको छ, अब धितोपत्र बोर्डलाई त थाहा छैन तपाईले संस्था खोलेको 10 करोड छ कि 50 करोड छ कि के छ, तपाईँ यहाँ लगानी गर्न चाहनुहुन्छ कि हुन्न, त्यही भएर धितोपत्र बोर्डमा गएर तपाईँले यहाँ अनुसूची 1 बमोजिम निवेदन दिनुहोस् र अनुसूची त्यहाँ छ दस्तुर छ त्यो दस्तुर तिर्नुहोस् र अनुसूची 2 बमोजिमको के लिनुहोस् एउटा सर्टिफिकेट लिनुहोस्। त्यो सर्टिफिकेट लिएपछि आउँदो आइपिओहरूमा तपाईँ चाहिँ बुक बिल्डिङ प्रोसेसमा सहभागिता जनाउन सक्नुहुन्छ। जहाँ जहाँ संस्थागत लगानीकर्ता भनेर चाहिँ त्यहाँ तपाईँको प्रेजेन्स रहन्छ, नियमअनुसार प्रेजेन्स हुन्छ, अदरवाइज प्रेजेन्स हुँदैन। अब जाउँ तल, निष्कासन मूल्य सीमा निर्धारण सम्बन्धी व्यवस्था। अब निष्कासन त गर्ने, निष्कासन गर्दाखेरि कति रुपियाँमा गर्ने, कति सीमा निर्धारण गर्ने, अब त्यो हजुरको घरमा त गरेर हुँदैन, यसको एउटा प्रोसेस छ, हो त्यो प्रोसेस हामी हेर्न जाँदैछौँ। बुक बिल्डिङ अनुसार धितोपत्र निष्कासन गर्न चाहने सङ्गठित संस्था, मानौ म XYZ कम्पनीमा है, म भन्नाले मेरो XYZ कम्पनी छ, हाम्रो छ, त्यो XYZ कम्पनीले यस विधि अनुरूप गर्नुपर्ने कार्य सम्पन्न गर्ने प्रयोजनका लागि बोर्डबाट अनुमति प्राप्त निष्कासन तथा बिक्री प्रबन्धकसँग सम्झौता गर्नुपर्नेछ। भनेपछि जो इस्यु म्यानेजर हुन्छ, नर्मल भाषामा पर्नुपर्दा क्यापिटल मार्केट, एउटा नर्मल व्यक्तिलाई बुझाउनु पर्दा जुन क्यापिटल मार्केट जसलाई चाहिँ सेभनले निष्कासन तथा बिक्रीको लागि अनुमति दिएको हुन्छ। म कम्पनी जान्छु, निष्कासन तथा बिक्री प्रबन्धकका जान्छु, यसलाई एकाउन्टिङ भाषामा हुनुपर्दा अन्डर राइटर भन्छु, अन्डर राइटरका जान्छु, अन्डर राइटर गरेर एउटा सम्झौता गर्छु। त्यो सम्झौतामा के खुलाउँछु भन्दा म बुक बिल्डिङ प्रोसेसद्वारा सेयर इस्यु गर्छु, मैले यो इस्यु गर्नुपर्ने छ, पब्लिक इस्यु इनिसियल पब्लिक अफर गर्नुपर्ने छ र यो चाहिँ स्वचालित विद्युतीय प्रणाली मार्फत गर्नुपर्नेछ भनेर सम्झौतामा लेखिएको हुनुपर्छ। र अब तपाईँलाई अर्को पोइन्ट म भनिदिइहाल्छु, स्वचालित विद्युतीय प्रणाली चाहिँ अलिकति अहिले नै इम्प्लिमेन्ट गर्न नसकिने हो कि भन्ने डर सेवनलाई लागेर तल यही निर्देशिकाको तल गएर चाहिँ जबसम्म स्वचालित विद्युतीय प्रणाली पूर्ण रूपमा लागू हुँदैन अर्थात् तबसम्म चाहिँ सिल बी भनेको तपाईँले सिल गरेर बिडको आधारमा गर्नुभए पनि हुन्छ भनेर भनेको छ। तर यो वास्तवमा कन्सेप्ट चाहिँ स्वचालित विद्युतीय प्रणालीद्वारा गर्नुपर्ने हो। अब प्रारम्भिक विवरण पत्र तयार गर्नुपर्ने, किन प्रोस्पेक्टस त चाहियो हेर्नुहोस्, किन भन्दा तपाईँको कम्पनीको डिटेल नभइकन इन्स्टिट्युसन इन्भेस्टरले लगानी के गरी गर्ने अथवा यति पैसा तिर्छु भनेर के गरी भन्ने, भनेको मतलब यो चाहिँ तपाईँले एउटा सेवनभन्दा अगाडि नै तपाईँ र मर्चेन्ट ब्याङ्क र भनौँ अथवा अन्डर राइटर मिलेर चाहिँ यो कामहरू गर्नुपर्नेछ। एउटा प्रारम्भिक विवरण पत्र तयार गर्नुपर्नेछ र उक्त विवरण पत्रमा प्रष्ट लेखिएको हुनुपर्नेछ यो चाहिँ बुक बिल्डिङ प्रोसेसको लागि हो भनेर लेखिएको हुनुपर्नेछ। र त्यहाँ नर्मली सबै चिज हुन्छ जुन अहिले हामी विवरण पत्रहरू जुन नर्मली आइपिओमा हामी हेर्छौँ पढिरह हुन्छौँ त्यहाँ सबै चिज त्यो चिजै हुन्छ, यहाँ त्यही कुरा लेखिएको छ। प्रारम्भिक विवरण पत्रमा दिइएका विवरणहरू उल्लेख गर्नुपर्नेछ भन्दा नियमावलीको अनुसूची 5 बमोजिमको विवरण, यो 5 पेजको विवरणहरू हुनुपर्छ भनेर नियमावलीमा लेखिएको छ। त्यो 5 पेजमा डिटेलहरू सम्पूर्ण डिटेलहरू छन्, कम्पनीको अवस्था फोरकास्ट पैसा कहाँबाट ल्याएर के गर्ने सम्पूर्ण कुराहरू छन् र निष्कासन गर्ने धितोपत्रको सङ्ख्या, धितोपत्रको अनुमानित मूल्य, मूल्य आधार र औचित्य। र मूल्याङ्कनको आधार र औचित्य भने चाहिँ तपाईँको सेयरको मूल्याङ्कन अथवा तपाईँको यो सेयरहरूको कति रुपियाँ भनेर चाहिँ विभिन्न किसिमले सेयरका मूल्याङ्कन गर्ने तरिकाहरू छन्, त्यो मूल्याङ्कन गर्ने तरिकाहरू पनि त्यहाँ खुलाएको हुनुपर्छ। नर्मल्ली बजारमा चल्यो भने 2 किसिमले सेयरको निर्धारण गरिन्छ मूल्य, एउटा चाहिँ पी रेसियो अथवा बुक भ्यालु रेसियोले र अर्को चाहिँ फ्युचर क्यास फ्लोलाई प्रेजेन्ट भ्यालुमा ल्याएर डिटर्माइन गरिन्छ, जुन चाहिँ हामी रेगुलर क्लासमा पनि सिए पढ्ने स्टुडेन्टलाई म पढाइरह हुन्छु यसरी गरिन्छ भनेर हाम्रो च्याप्टरै छ, त्यहाँ डिटेलमा छलफल गरिएको हुन्छ। अब हामी त्यसमा अहिले नजाउँ, छलफल कार्यक्रम सञ्चालन गर्नुपर्ने। अब यसको लागि तपाईँ र अन्डर राइटर मिलेर एउटा छलफल कार्यक्रम सञ्चालन गर्नुहोस् जहाँ संस्थागत लगानीकर्ताहरूलाई बोलाउनुहोस्। यहाँ त्यही कुरा भनेको छ, ए हेर्नुहोस् राष्ट्रिय दैनिकमा प्रकाशन गर्नुपर्नेछ, वेबसाइटमा राख्नुपर्नेछ, पछिल्लो 3 वर्षको फाइनेन्सियल स्टेटमेन्ट अडिटेड फाइनेन्सियल स्टेटमेन्ट उपलब्ध गराउनु पर्नेछ र यो सम्पूर्ण कुराहरूलाई उपलब्ध गराएर संस्थागत लगानीकर्ताहरूलाई छलफल गराएर सब छलफलमा छलफल गर्नु, त्यहाँ विभिन्न क्वेसनहरू उठ्छन्, तपाईँले क्वेसनमा एन्सर दिनुहोस्। अब क्वेसनहरू के हुनसक्छ भन्दा तपाईँको फ्युचर प्लान के छ, पैसा ल्याएर के गर्नुहुन्छ, त्यही हुन् छलफलका विषय भनेको। तपाईँले आफ्नो प्लानहरू देखाउनु पर्यो, उनीहरूबाट पैसा लिनको लागि, उनीहरूबाट पैसा लिनको लागि इन्भेस्ट गर्न अथवा नर्मल पब्लिकबाट पनि पैसा आउनको लागि चाहिँ यो छलफल कार्यक्रम राम्रै हुन्छ। र हामीले अघि त नेगेटिभ पोइन्ट हेऱ्यो, अर्को एउटा पोजिटिभ पोइन्ट पनि छ, यसरी पब्लिकमा सेयर इस्यु हुँदाखेरि यो चाहिँ धेरैतिरबाट कुरा माजिएर आएको हुन्छ, धेरै छलफल भएर आएको हुन्छ, सेयरको प्राइस डिटर्माइन भएको हुन्छ, यसले गर्दा पब्लिक फस्ने डर पनि अलिकति कम हुन्छ। अहिले तपाईँले देखिरहनु होला 100 रुपियाँको सेयर कतिपय 50-60 रुपियाँमा पनि चलिरहेछ, भनेपछि सायद यसरी छलफल भएको भए त्यो 50-60मा आउने अवस्था हुँदैन थियो होला,
यो शेयर इश्यू नै फेल खान्थ्यो होला सायद त्यो पनि एउटा पोजिटिभ पार्ट चाहिँ यहाँ देखिन्छ इन्भेस्टरको लागि अर्को छ आशय मूल्य प्राप्त गर्नुपर्ने अब यसरी छलफल कार्यक्रम राखेपछि सम्पूर्ण डिटेल इन्फर्मेसन दिएपछि अब बिक्री प्रबन्धक भनेको जो चाहिँ इश्यू म्यानेजर छ अथवा अन्डरराइटर छ अन्डरराइटरको सहयोगमा सहयोगमा चाहिँ अब तपाईँले उनीहरूबाट एउटा खरिद मूल्य कति खरिद किन किन सक्नुहुन्छ संस्थागत लगानीकर्ताहरूले कति मूल्य तिर्न सक्नुहुन्छ भनेर त्यो कुराको एउटा माग राख्नुपर्छ र उनीहरूले त्यो माग गरेको पाँच कार्य दिनभित्रमा चाहिँ त्यो माग गरेको चाहिँ तपाईँहरूलाई दिन्छन् त्यो दिइसकेपछि त्यो डाटाहरू चाहिँ पाँच कार्य दिनभित्रमा लिखित रूपमा खरिद गर्न चाहेको न्यूनतम धितोपत्र सङ्ख्या आशय मूल्य मूल्याङ्कन आधार सहितको प्रारम्भिक विवरण पत्रको सम्बन्ध आफ्नो सुझाव दिन सक्नेछन् संस्थागत लगानीकर्ताहरूले चाहिँ यो छलफल गरेको पाँच दिनभित्रमा दिनुपर्ने छन् र कमसे कम पनि यो छलफलमा तपाईँले चाहिँ दसवटा संस्थागत लगानीकर्तालाई ल्याउनु पर्ने हुन्छ आफै मिले गरेर भएन दसजना संस्थागत लगानीकर्तालाई ल्याउनु ल्याएको हुनुपर्छ पोइन्ट नम्बर नौमा जाउँ धितोपत्रको मूल्य सीमा निर्धारण अब सीमा निर्धारण गर्दाखेरि सबै आइसकेपछि एउटा बेस प्राइस तोक्नुपर्छ सीमा मूल्य एउटा बिक्री मूल्य निर्धारण गर्नुपर्छ र उक्त बिक्री मूल्य मूल्यको चाहिँ 20% बढी र 20% कम गरेर एउटा रेन्ज फिक्स गर्नुपर्छ यो चाहिँ तपाईँको सेभनभन्दा बाहिरै हुन्छ अहिलेसम्म हामी इन्फर्मल काम गरिरहेछौँ इन्फर्मल भन्नाले काहीँ कुनै अथोरिटीमा गएर त्यसलाई ल्याउने हिसाबले अथवा अथोरिटीमा गएर बाइन्डिङ गर्ने हिसाबले गरिरहेको छैनौँ कि हामी एउटा छलफलको क्रममै छौँ यो पोइन्ट नम्बर नौसम्म अब जाउँ पोइन्ट नम्बर दस पोइन्ट नम्बर दस पछि चाहिँ अलिकति हाम्रो लिगलाइजेसन अथवा लिगल प्रोसेसमा हामी जान थाल्छौँ बोर्डमा धितोपत्र दर्ता गराउन तथा बुक बिल्डिङबाट निष्कासन गर्न स्वीकृतिलाई निवेदन हो अब मैले के गर्छु बोर्डमा लगेर निवेदन दिन्छु म यसरी यसरी जान लाग्दैछु यसरी यसरी संस्थागत लगानीकर्ताहरूले यति यति गरे र अब चाहिँ तपाईँले विवरण पत्र भनेको अब प्रोस्पेक्टस चाहिँ तपाईँले पक्का प्रोस्पेक्टस दर्ता गर्नुपर्ने छ र यहाँ लेखेको छ हेर्नुहोस् उपदफा एक बमोजिम पेश भएको निवेदन र अन्य कागजातको अध्ययन गरी उपयुक्त देखेमा उक्त धितोपत्र दर्ता गरी बुक बिल्डिङ विधिबाट निष्कासन गर्न तयार पारेको विवरण पत्र प्रकाशन गर्न बोर्डले स्वीकृति दिनेछ भनेपछि अब तपाईँले चाहिँ प्रोस्पेक्टस बनाउनुहुन्छ र अघि जस्तो हामीले यो प्रयोजनका लागि भने केही खुलाउनु पर्दैन अब चाहिँ तपाईँलाई सेभनले के दिन सक्छ एप्लिकेसन दिएपछि ल ठिक छ है यो विवरण पत्र अब के गरे हुन्छ पब्लिस गरे हुन्छ भनेर सेभनले भन्छ किन सेभनलाई पनि एउटा कुरा के यसरी भयो भने ए यसका किन्ने मान्छे रहेछन् है यति यति पैसामा किन्ने मान्छे रहेछन् यिनीहरूले चाहिँ यसरी बिड गरे रहेछन् भन्ने कुरा सेभनलाई पनि यो कुरा थाहा हुन्छ अब बोल कबोल गर्नुपर्ने अहिलेको त एउटा प्रिलिमिनरी फेज मात्रै हो अहिलेको त एउटा नर्मल प्रोसेस मात्रै हो जुन चाहिँ लिगल्ली बाइन्डिङ थिएन अब वास्तवमा बोल कबोल चाहिँ अब हुन्छ सेभनले तपाईँलाई अब इस्यु गर्ने अधिकार दियो प्रोस्पेक्टस जारी गर भन्यो अब यो परिच्छेद नम्बर चारको सेक्सन एघारमा चाहिँ अब बोल कबोल सुरु हुन्छ दफा आठको उपदफा दुई बमोजिम माथि स्वीकृति प्राप्त भइसकेपछि दस दिनभित्रमा जुन बिक्री प्रबन्धक भनेको अन्डर राइटरले चाहिँ लगानीकर्तालाई बोल कबोलमा आउनुहोस् अब हामी यहाँ बोल कबोल गर्दैछौँ भनेर बोलाउँछ र आह्वान प्रकाशन आह्वान पत्र प्रकाशन भनेको प्रोस्पेक्टस प्रकाशन भएको सात दिनभित्रमा चाहिँ बोल कबोलमा को व्यवस्था गर्नुपर्नेछ बोल कबोल चार दिनसम्म चल्नेछ चार दिन कार्य दिनसम्म खुला राख्नुपर्नेछ चार दिनसम्म आएर बोल कबोल गर्न पाउनेछन् र योग्य संस्थागत लगानीकर्ताको बोल कबोलका लागि आवेदन गर्दा बिक्री मूल्य सीमाभित्र आफूले लिन चाहेको धितोपत्रको लागि आवेदन पेश गर्नुपर्नेछ आशय मूल्य पहिले आशय मूल्य पेश गरेका संस्थागत लगानीकर्ताले सुन्नुहोस् है यसमा योग्य पुगेका जो पनि संस्थागत लगानीकर्ता आउन सक्छन् बोल कबलमा तर पहिले जुन आशय मूल्यको लागि दसजना भने हामी पहिले हेर्थ्यौँ नि सेभनमा जानुभन्दा अगाडि हो उनीहरूले चाहिँ के गर्नुपर्नेछ आशय मूल्य पेस गर्दा उल्लेख गरेको धितोपत्र सङ्ख्या र मूल्य कम हुने गरी बोलपत्र भर्न पाइने छैन भनेको मतलब तपाईँले सुरुमा जुन सेभन जानुभन्दा अगाडि तपाईँले आफैले जुन एउटा प्रोसेस गर्नुभयो त्यसमा चाहिँ जो जो दसजना दस अथवा दसभन्दा बढी सामेल भएको छन् उनीहरूले चाहिँ त्यतिखेर जुन आशय मूल्य गरेका छन् त्यो आशय मूल्यभन्दा कम सङ्ख्या र कम मूल्यमा चाहिँ उनीहरूले एप्लिकेसन दिन पाउनेवाला छैनन् र कुनै एकजना संस्थागत लगानीकर्ताले 20% बढी बोल कबोल गर्न पाउने छैन नभए त अलि ठुलो संस्थाले अलिकति बढी गरेर सबै सेयर चाहिँ एउटैले लिन पाउने त्यो पनि हुनसक्छ भनेर चाहिँ यो कुरालाई पनि रोकिएको छ र अब पैसा 100% ब्याङ्कमा राख्नुपर्नेछ अथवा गुड फर पेमेन्ट चेक जम्मा गर्नुपर्नेछ भनेर लेखिया छ त्यसपछि स्वचालित विद्युतीय प्रणाली सञ्चालन स्वचालित विद्युतीय प्रणालीद्वारा गर्नुपर्नेछ युजर आइडी पासवर्ड लिनुपर्नेछ यसको लागि यति यति फी भने तोकिएको छ र अब कट मूल्य निर्धारण गर्नुपर्छ जसरी अब बोल कबोल भइसकेपछि सबैको एप्लिकेसनहरू आउँछ आइसकेपछि कट मूल्यको निर्धारण गर्नुपर्ने हुन्छ सेक्सन 13 आवेदन दिने अन्तिम मितिको भोलिपल्ट धितोपत्र बजारले योग्य संस्थागत लगानीकर्तालाई निष्कासित धितोपत्र पूर्ण रूपमा बिक्री गरी
प्राप्त बोलकबल अनुसूची तीन बमोजिम नमूना बमोजिम कट मूल्य निर्धारण गर्नुपर्ने छ। हेरौँ एकचोटि कट मूल्य निर्धारण कसरी गर्नुपर्ने छ। अघि बाह्रमा हामीले बोलकबल एघार बाह्रमा दस एघार बाह्रमा बोलकबलहरू हेऱ्यौँ। अब कट मूल्यको निर्धारण म यहाँ तल तपाईँलाई लाँदैछु कसरी हुँदैछ अनुसूची नम्बर तिनमा छ। एक त भयो एप्लिकेसनलाई इन्स्टिट्युसन बायरले, दुई भयो उसलाई दिने के अरे सर्टिफिकेट इन्स्टिट्युसन बायर हो भनेर, अब तिनमा कट मूल्य हेर्नुहोस् यहाँनिर योग्य संस्थागत लगानीकर्ताको लागि निष्कासित सेयर संख्या 10 लाख जस्तै 40% भनौँ, त्यो 40% चाहिँ 10 लाख कितना रहेको छ। बोल कपाल मार्फत आवेदन अवस्था देय अनुसार भएमा बुदा नम्बर दुई अनुसार कट अफ प्राइस निर्धारण गर्नुपर्ने छ। हेर्नु बोल कपाल गर्न योग्य संस्थागत लगानीकर्ताको संख्या 3, बोल कपाल रकम 250, 50,000 सेयर 250 मा यसरी 50,000 सेयर 250 मा यसरी गरिएको रहेछ। अनि यसरी नै 245 मा 35 मा 30 मा 28 मा 25 मा 20 मा 18 मा 15 मा 12 मा 25 लाख 10,000 सेयरको एप्लिकेसन आएछ, 10 लाख मात्र सेयर बेचेछ। अब सबभन्दा माथिल्लो प्राइस सबै दिने 50,000 पुरा बाँडफाँड 2 लाख 4 लाख 6,50 9,50, अब 10 लाख मध्ये 75,000 किता बाँकी भयो। अब 75,000 किता कसलाई बाँड्ने भन्दा यो 5 लाखलाई पर्पस रेट बेसिसमा बाँडिदिने भनेर भनेको छ। र कट अफ प्राइस कति भयो, 225 रुपियाँ चाहिँ तपाईँको कट अफ प्राइस भयो। भनेपछि जसरी माथिबाट आउँदै जाने हो र 10 लाख किता सकिएपछि सबभन्दा लास्ट प्राइस जुन हुन्छ त्यसलाई के भनिँदो रहेछ, कट अफ प्राइस भनिँदो रहेछ। हो यही कट अफ प्राइसको आधारमा यही कट अफ प्राइस लिएर चाहिँ अब अगाडि नियमावलीले अरू चिजहरू भन्न जाँदैछ। कट अफ प्राइसको मूल्य निर्धारण भयो, कट अफ प्राइस निर्धारण भइसकेपछि सो मूल्यभन्दा माथिल्लो मूल्यमा कबल गर्ने सबैलाई सबै दिने, यो त अभियसली हो। र कट अफ मूल्यमा आवेदन गर्ने लगानीकर्ता महाबमोजिम धितो पत्र बाँडफाँड गर्न नपुगेमा सामुनुपातिक भनेको चाहिँ पर्पस रेट दिने हो। योग्य संस्था लगानीकर्ताले कबल गरेको मूल्य कट अफ मूल्यभन्दा कम भएमा दिने छैन। बाँडफाँड नपरेका रकम बाँडफाँड भएको 3 दिन कार्य दिनभित्रमा ब्याजसहित फिर्ता गर्नुपर्नेछ। र पहिले त पैसा राख्नु भनेको थियो, अब पाएन भने उनीहरूलाई ब्याजसहित फिर्ता गर्नु पर्यो। र धितोपत्र निष्कासन मूल्य सर्वसाधारण जुन 60% सर्वसाधारणलाई निष्कासन हुन्छ, त्यो चाहिँ कट अफ प्राइस भन्दा चाहिँ 10% कममा गर्नुपर्ने हुन्छ भने सर्वसाधारण अलिक सस्तोमा भयो। अब यो अलिकति मिक्सित छ कि सर्वसाधारणलाई फाइदा भन्दा फाइदा पनि छ बेफाइदा पनि छ, तर मेरो पर्सनल भ्यूमा चाहिँ फाइदा भन्दा बेफाइदा धेरै छ। किन उनीहरूको मेजर हिस्सा जुन सेयर पाउने हो त्यो चाहिँ सट्टै घटेको छ। सार्वजनिक निष्कासनका लागि बोर्डमा विवरण पत्र पेस गर्नुपर्ने, अब जुन पब्लिकलाई इस्यु गर्नलाई बोर्डमा विवरण पत्र पेस गर्नुपर्छ र अन्य कुरा पब्लिकलाई इस्यु गर्ने कुरा त अहिलेसम्म जे भइरहेको छ त्यसरी नै हुने भनेर भनेको छ। निष्कासन तथा खरिद बाँडफाँड सम्बन्धी व्यवस्था, र अब यसमा चाहिँ सर्वसाधारणले धितो पत्र खरिदको लागि आवेदन दिँदा न्यूनतम 50 किता दिनुपर्नेछ। भनेपछि पहिले 10 किता थियो भने पहिले अहिले पनि छ, यसरी गर्दा चाहिँ 50 किता, नर्मल वेमा चाहिँ कति किता, 10 किता। अब अन्डर राइटिङ गराउनै पर्छ, यहाँ चाहिँ अन्डर राइटिङ तपाईँले पब्लिकलाई इस्यु गर्दाखेरि अन्डर राइटिङ तपाईँले गराउनै पर्छ। यसरी शिलपत्र अहि भनेको थिएँ मैले, यो नहुन्जेलसम्म शिलपत्र मार्फत बोलकबल गर्ने पुरा पूर्ण रूपमा नहुन्जेलसम्म आजलाई यही बारेमा हामीले छलफल गऱ्यौँ। अब समग्र रूपमा हेर्दाखेरि अब अर्को एउटा परिपत्र यहाँनिर जारी भएको थियो, यहाँ म तपाईँलाई देखाउँछु। धितोपत्र बोर्डले 4/28 भनेको साउन 28 जारी गरेको थियो, यही निर्देशिकाको मेन पोइन्टलाई लिएर यहाँ जारी गरे हो। यहाँ खासै केही पनि छैन, त्यही निर्देशिकाभित्रको मेन पोइन्टहरू चाहिँ यो हुनेछ भनेर जारी गरेको छ। र यो चिज हामीले तपाईँसँग सेयर गऱ्यौँ। अब यसमा तपाईँको केही विचारहरू छन् भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ, यसलाई हामी यसरी नै अगाडि पढाइरहेछौँ, यसरी नै गरिरहेछौँ। र सेयरसँग सम्बन्धित अन्य कुनै जानकारीहरू मलाई प्राप्त भएमा हामी तपाईँसँग सेयर गरिरहन्छौँ। लकडाउनमा एकदम सुरक्षित साथ रहनुहोला, स्टे सेफ, कोरोनाको महामारी छ, हात जतिखेर पनि धुनुहोला। धन्यवाद, बाई बाई, आजलाई यति गरौँ।